हाम्रो स्थानीय चर्चका सेवकाईहरूको आफ्नै इज्जत र सम्मान छ, त्यसमा कहिले पनि हामीले ख्याल गर्नु हुँदैन। तर अहिलेको अवस्थामा हाम्रो चर्चहरू पनि विभिन्न देशमा पूर्ण रूपले सक्रिय नभएको बेलामा यस किसिमले यो अनलाइनको सङ्गतिको महत्त्व धेरै बढेको छ र यहाँहरूले भाग लिनुभएको छ, धेरै खुसी लागेको छ। क्रिस्चियन जीवन एउटा यस्तो रहस्यमय जीवन हो कि जब हामी यो संसार छोडेर जानेछौँ, येशू प्रभुको सामनेमा उभिँदाखेरि हाम्रो जीवनको न्याय अथवा हामीलाई इनाम दिने नदिने कुराहरू तपाईँ र मैले मानिससँग कस्तो सम्बन्ध राखेका छौँ त्यसमा आधारित हुनेछ। यो सुन्दा बडो अप्ठ्यारो लाग्ला, तर स्वर्गमा यदि पछुतो छ भने मलाई लाग्छ अवश्य पनि यदि परमेश्वरको हृदयमा खुसी र दुःख लाग्न सक्छ भने स्वर्गमा बस्ने विश्वासीको हृदयमा पनि खुसी या बेखुसी हुन सक्ने सम्भावना देखिन्छ। परमेश्वरले जब मानिस आफैलाई विनाशमा गएको जान्दछ त्यतिखेर प्रभुको हृदयमा दुखेको अवस्था बाइबलले बयान गर्दछ भने स्वर्गमा बस्ने विश्वासीको पनि पक्कै पनि चित्त त्यति बेलामा खुसी र बेखुसी सम्भावना छन्। र त्यो बेलामा जब तपाईँ र म परमेश्वरको राज्यमा पस्नेछौँ, येशूको सामनेमा उभिनेछौँ, त्यति बेलामा खुसी र बेखुसी मेरो विचारमा मानिससँग तपाईँको मेरो कस्तो सम्बन्ध थियो त्यसले धेरै ठुलो माने राख्नेछ। मत्ती 25 प्रभुले न्याय गर्दाखेरि पनि तिमीहरूले यी साना मध्ये सानालाई जे जति गर्यौ मेरो लागि गर्यौ तिनीहरू खुसी हुनेछन्, जे जति गरेनौ त्यो मेरो लागि गरेनौ ती मानिसहरू बेखुसी हुनेछन्। त्यसै कारण विश्वासी मित्रहरू, पास्टर अगुवाजीहरू, स्वर्गमा तपाईँ र म अपार आनन्द खुसीले भरिएको जीवन बिताउन चाहन्छौँ भने संसारमा बस्दाखेरि मानिसहरूसँग तपाईँ र मेरो सम्बन्ध बडो निश्चल हुनुपर्छ। कुनै मानिसप्रति, कुनै व्यक्तिप्रति दूषित भावना, कुभावना, कुविचार र कसैको कुभलो र कसैको पिठी पछाडि कुवाक्य नबोलेकै राम्रो, किनभने हाम्रो मुखका शब्दले हामीलाई त्यो दिन निर्दोषी या दोषी ठहराउनेछन्। यहाँसम्म कि विचारको पनि त्यहाँ मूल्याङ्कन हुनेछ र त्यो अधिकांश समय तपाईँ र मैले कति दिनमा कति घन्टा प्रार्थना गरेको छौँ त्यसको आधारमा होइन, तर तपाईँले अर्को व्यक्तिलाई कस्तो व्यवहार गर्नुभएको छ त्यसको आधारमा मूल्याङ्कन हुने कुरो बाइबलमा देखिन्छ। त्यसैको सेरोफेरोमा आज हामी लुका 21 अध्यायमा लामो खण्ड छ, हामी त्यसलाई त केवल छुने मात्र प्रयास गर्नेछौँ। यो 20-30 मिनटको समयमा सबै कुराहरू बयान गर्न सक्दैनौँ। पढेर 1-2वटा कमेन्ट मात्रै म त्यहाँ गर्न प्रयास गर्नेछु। यो अन्तको समय अथवा येशूको दोस्रो आगमनका चिन्हहरू येशू प्रभुले मत्ती 24 अझ लामो बयान गर्नुभएको छ र त्यसलाई लुकाले अलिकति छोटो बनाएर हाम्रो सामनेमा यसरी प्रस्तुत गर्नुभएको छ। आउनुहोस् हामी पढ्दै जाउँ। अब यो अध्ययन गर्दाखेरि याद गर्नुहोस्, येशू ख्रीष्ट उहाँको क्रुसमा जाने अन्तिम हप्तामा हुनुहुन्छ। अब यो झन्डै अब 2-3 दिनपछि उहाँलाई पक्रिने छ, 2 दिनपछि सायद, एक्ज्याक्ट निश्चित रूपले हामी भन्न सक्दैनौँ, तर यो उहाँको अन्तिम हप्ता हो र उहाँ मन्दिरकै सेरोफेरोमा यो शिक्षा दिँदै हुनुहुन्छ। र जैतुन डाँडाको बारेमा पनि हामीले हेरेका थियौँ। मन्दिरको पूर्वपट्टि अलि अग्लो डाँडा छ, त्यो डाँडाबाट हेर्दाखेरि मन्दिरको सेरोफेरोमा रहेका भवनहरू, मुख्य यरुशलेमको सहर त्यहाँबाट देखिन्छ। अनि त्यही जैतुन डाँडामा बसेर प्रभुले यी वचनहरू चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ। त्यसै जैतुन डाँडामा बसेर यहुदीहरूले बिलौना गर्दथे यरुशलेम नष्ट भएपछि, र पहिला पनि पछि पनि र आज पनि। अहिले त त्यहाँ त्यस्तो स्थिति छैन, चर्चले त्यहाँ ओगटेको छ डाँडाको भूभाग, तर यो लामो समयसम्म AD 70 देखि लिएर 1948 सम्म जब इजरायलको अस्तित्व त्यहाँ थिएन त्यति बेलामा पनि वर्षमा एकपटक रोमी सरकारले नै एउटा अनुमति दिएको थियो। AD 70 पछि रोमी सरकारले यहुदीहरूलाई यरुशलेममा जाने अनुमति दिएको थिएन, तर वर्षमा एकपटक अनुमति दिएको थियो। त्यो चाहिँ बिलौनाको लागि। मन्दिर ध्वस्त भइसकेपछि, यरुशलेम नष्ट भएको बिलौना गर्न वर्षमा एकपटक जैतुन डाँडामा आएर बिलौना गर्ने अनुमति दिएको कुरो
हामी इतिहासमा पाउँछौँ। र त्यही सेरोफेरोमा प्रभु येशूले पनि यरुसलेमको आउने विनाशको लागि बिलौना गर्नुभएको छ र अहिले त्यसै ठाउँबाट यो चेलाहरूलाई अन्त्यको समयका चिन्हहरू पनि बताउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि बाइबल पढ्दाखेरि हामीले यसलाई ऐतिहासिक र भौगोलिक अनि त्यति बेलाको सांस्कृतिक धार्मिक पृष्ठभूमिमा राख्न सक्यौँ भने अझ राम्रोसँग हामी बुझ्न सक्छौँ। आउनुहोस् 5 पदबाट पढौँ। अब कोहीले सुन्दर सुन्दर ढुङ्गाहरू र दानमा प्राप्त भएका सामग्रीहरूले सुसज्जित पारिएका मन्दिरको विषयमा कुरा गर्न लागे। चेलाहरूले नै मत्तीले त चेलाहरूले नै सोधे, हेर्नुहोस् प्रभु यो कस्तो गजबको वैभवशाली मन्दिर छ। अनि हामीले प्रभुले जब म यो 3 दिनमा नष्ट गरेर फेरि उठाउने छु भन्दाखेरि आफ्नो शरीरको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। त्यति बेलाका मानिसले आएर सोधेको छ, यो 46 वर्षसम्म लागेर बनाएको मन्दिरलाई तिमी कसरी 3 दिनमै नष्ट गरेर बनाउन सक्छौ भनेर प्रश्न गरेको छ। त वास्तवमा यो सुलेमान राजाले बनाएको मन्दिर 586 ईसा पूर्वमा नाश भएको थियो। पछि जेरुबाबेल र एजराको नेतृत्वमा एरुबाबेलले 520 देखि 16 सम्म यो मन्दिरलाई फेरि पुनर्स्थापना गरेको। हग्गाई र जकरिया अगमवक्ता आएर तिनीहरूलाई उत्साह दिन्छन्, बनाओ परमेश्वरको मन्दिर, आफू चाहिँ ठुल्ठुला महलमा बसौ, परमेश्वरको मन्दिर चाहिँ बेहाल छ भनेर उत्साह दिए र त्यो बनेको थियो। दोस्रो यसलाई सेकेन्ड टेम्पल जुडाइजम भनेर एउटा भाषा पनि चलाइन्छ, छुट्टै यसको अस्तित्व छ। तर पछि हेरोदले यहुदीहरूलाई जित्नको लागि ईसा पूर्व झन्नै 30-29 वर्षबाट यो मन्दिरलाई एक्सपेन्सन के भन्छ त्यसलाई बृहत रूपले बनाएको थियो र वास्तवमा त्यसको पूर्ण त्यो मन्दिरको जुन वैभव थियो, हेरोद राजाले येशू ख्रीष्ट जन्मिनुभन्दा झन्डै 30-29 वर्षबाट यहुदीहरूलाई खुसी पार्ने यो मन्दिर भव्य बनाउनको लागि उसले 3-4 गुणा बढी ठुलो बनाएको थियो। तर त्यो त्यति बेला येशूको पालामा 46 वर्ष भनेर उनीहरूले भनेको छ। भनेपछि लामो समय लागेर हेरोद मर्नुभन्दा मरिसकेपछि पनि त्यो कन्स्ट्रक्सन गइरह्यो। कारण हेरोद त येशू जन्मेको 1-1.5 वर्षकै अन्तरालमा मरेको कुरो हामी पाउँछौँ। र तर यो मन्दिर एक्सपेन्सन काम चाहिँ येशू प्रभु येशूको जन्मपछि 63 एडीमा चाहिँ सिद्धिएको भन्ने पनि छ। त भनेपछि लामो समय झन्नै अब 70-80 वर्ष लामो कन्स्ट्रक्सनको एउटा महान भवन थियो। यो मन्दिरको त्यति महत्त्व थियो यहुदीहरूको। वास्तवमा पछि गएर मन्दिर नै मूर्ति बनेको छ यहुदीहरूका लागि। परमेश्वरलाई बिर्सेर यिनीहरूले मन्दिरलाई नै बढी ध्यान दिएका थिए। त्यसै कारण त्यतिखेर प्रभुले पनि तिनीहरूलाई अब 6 पदमा येशूले भन्नुभयो, तिमीहरूले जे देखिरहेका छौ यस्तो समय आउनेछ जब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, ती जम्मै भत्किने छन्। तिनीहरूले उहाँलाई सोधे, गुरुज्यू यी सब कहिले हुनेछन् र यो कुरा हुन लाग्दा के चिन्ह हुनेछ? अब त्यो यहुदीलाई यो मन्दिर, यो वैभवशाली मन्दिर नष्ट हुनेछ भन्ने सुन्नु नै अचम्मको कुरो। उनीहरूले कसम खाँदाखेरि पनि मन्दिरको नाममा कसम खान्थे। उनीहरूले मन्दिरलाई त्यति इज्जत दिन्थे। प्रभु येशूले सजिलै भन्छ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन। यो भविष्यवाणी तल पनि पढ्दै जाउँला। यो भविष्यवाणी येशू प्रभुले बोलेको झन्नै 40 वर्षपछि पुरा हुन्छ। हामी पढ्दै जाउँ। 8 पद। उहाँले भन्नुभयो, होसियार रहो, तिमीहरूलाई कसैले नबहकाओस्। मेरो नाउँमा धेरैजना म उही नै हुँ र बेला नजिक आएको छ भनेर भन्छन्, तिनीहरूका पछि तिमीहरू नलाग। येशू ख्रीष्टले अब अन्त्यको समयमा यो मन्दिर नष्ट हुनु यो केवल मन्दिरसँग मात्रै सरोकार नभएर जब मन्दिर नष्ट हुनेछ त्यसपछि एउटा युगको नष्ट भएको तिमीहरूले अनुभव गर्नेछौ। र भने यरुसलेमको मन्दिर जसरी ध्वस्त हुनेछ, यरुसलेम ध्वस्त हुनेछ, त्यो एउटा सङ्ख्यात्मक चिन्ह पनि हुनेछ कि त्यसरी नै एक दिन यो सारा संसार पनि ध्वस्त हुनेछ।
यो पृथ्वीले पनि त्यस्तै प्रकारको ध्वस्तता अनुभव गर्नेछ। त यरुशलेमको नष्ट हुने दिन चाहिँ यो पृथ्वीको अन्तिम दिनको चिन्ह पनि हो, कि जसरी यो अग्रिम चिन्ह हो। जसरी यरुशलेम ध्वस्त हुनेछ, मन्दिर एउटा ढुङ्गामाथि अर्को ढुङ्गा, मन्दिर कहाँ थियो भनेर आजसम्म पनि भन्न सकिँदैन। हुन त अब त्यहाँ अहिले मुसलमानहरूले मस्जिद बनाएको छ, त्यसमाथि आफ्नो विशिष्ट एउटा त्यो ठाउँ बनाएको छ भन्छौँ, तरै पनि रोमी सिपाहीले 70 एडीमा त्यो मन्दिर यस्तो नराम्रो किसिमले ध्वस्त गरेको थियो, त्यो कहाँनिर थियो भनेर निश्चित रूपले चिन्नै नसकिने बनाएर छोडेका थिए। एउटा ढुङ्गा पनि छोडेको थिएन अर्को ढुङ्गामाथि। कारण त्यो भनिहालौँ, कारण के भयो भनेदेखि हेरोद राजाले 46 वर्षसम्म त्यो मन्दिर निर्माण गर्दाखेरि त्यसका बाहिरपट्टि पनि सुनले मोडेका गजुरहरू थिए। अनि भनाइ नै छ कि यरुशलेममा टाढाबाट आएका मानिसहरूले यरुशलेम हेर्दाखेरि घाम लागेको बेलामा त्यतातिर नजर पनि लाउन सक्दैन थिए। त्यो सुनको चमक बडो गजबले चम्किन्थ्यो। अहिले पनि तपाईँले इन्टरनेटमा यरुशलेमको नक्सा खोज्नुभयो भनेदेखि इस्लामिक धर्मले एउटा गजुर बनाएको छ, त्यसमा सायद त्यही पुरानो जमानाको रिफ्लेक्सन, त्यो पनि येलो सुनौलो त्यो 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 देख्ने बित्तिकै यो त यरुशलेम हो भनेर टाढाबाट मान्छेले चित्रमा चिन्न सकिन्छ। अनि त्यो बेलामा त्यो सुनले बाहिर पनि बेरिएको त्यो गजुरहरू थिए, सुनका सामग्रीहरू थुप्रै थिए। र रोमी सिपाहीले 70 एडीमा जब त्यो यहुदीहरूलाई नष्ट गर्दाखेरि एउटा रक्सी खाएर टिल्ल परेको रोमी सिपाहीले अचानक त्यहाँ आगो लगाइदियो। त्यो रोम सरकारले जानी आगो लगाएको पनि होइन, उनीहरूले त त्यो मन्दिरलाई कब्जा गरेर त्यसमा आफ्नो राजधानी के भन्छ दरबार बनाउने मन थियो होला। तर एउटा सिपाहीले अचानक त्यसरी आगो लगाइदिँदाखेरि त्यो आगो यस्तो किसिमले दन्क्यो कि सारा सुन पग्लेर त्यसपछि चिरामा पस्यो। र त्यो सुन खोज्नको लागि रोमी सिपाहीले नै त्यसपछि त्यो ढुङ्गामाथि ढुङ्गा निकाल्यो। त्यसपछि जब युद्ध गयो 150 वर्षपछि पनि त्यहाँका बसोबास गर्ने मान्छे यहाँ त सुन पाइन्छ हो भनेर खोताल्दा त्यो ढुङ्गामाथि ढुङ्गा रहेन। यस्तो किसिमले प्रभुको अगमबाणी पुरा हुन्छ र त्यस्तो विनाश भविष्यमा पनि आउने कुराको चिन्ह यसले देखाउन खोजेको हो। अगमबाणीको कुरो गर्दाखेरि हामीले अगमबाणीलाई उल्था गर्दा एउटा कसो छ भने, एउटा हामी त नेपालमा पहाडमा जन्मेका मानिसहरू हौँ। एउटा पहाडमा उभिएर हामी अर्को पहाड पनि देख्छौँ, अर्को पहाड पनि त्यो टाकुराहरू मात्र देख्छौँ। तर एउटा पहाड र अर्को पहाडको बिचमा धेरै गहिरो खाडल छ, नदी छ, उपत्यका छ, बेसीहरू छन्, तर त्यो हामी देख्दैनौँ। त्यस्तै किसिमले अगमबाणीको कुराहरू हेर्दाखेरि पनि हामीले केवल त्यो टाकुराहरू, पहाडका टाकुरा मात्र देखेका छौँ, त्यो बिचमा धेरै कुराहरू बाँकी छन्, हामी देख्दैनौँ। त्यस्तै किसिमले अगमवक्ताहरूले कतिपटक बोल्दाखेरि बोले। अब प्रभु यीशुलाई त पूर्ण रूपले थाहा थियो, तरै पनि अगमवक्ताहरूले बोल्दाखेरि उनीहरूले केवल त्यो अदृश्य रूपमा दृश्य देख्दैछन्। र यीशु प्रभुले पनि यहाँनिर हामीलाई अगमबाणीको भाषामा आउने भविष्यमा हुने एउटा विनाशको चिन्हको रूपमा मन्दिरलाई प्रस्तुत गर्नुभएको छ। जसरी मन्दिर विनाश हुनेछ त्यस्तै किसिमको विनाश आउनेछ। म यस पृथ्वीमा आउँदाखेरि यस्तो हुनेछ भन्ने कुरा उल्लेख गर्न खोजेको छ। अब पढ्दै जाउँ 9 पदमा 8 पदबाट उहाँले भन्नुभयो, होशियार रहो, तिम्रो कसैले नबहकाओस्। मेरो नाउँमा धेरैजना म उही नै हुँ र बेला नजिक आएको छ भनेर भन्छन्, तिनीहरूका पछि तिमीहरू नलाग। पहिलो कुरो, धेरै झुटा शिक्षकहरू म नै मसीही हुँ, म नै ख्रीष्ट हुँ भनेर आउनेछन्। त्यो त हामीले धेरै पटक देखिसकेका छौँ। 9 पद, तिमीहरूले जब युद्धहरू र खैला बैलाका कुराहरू सुन्नेछौ तब भयभीत नहो, किनभने पहिले यी घटनाहरू हुनै पर्छ, तर अन्त्य चाहिँ तुरन्तै हुने छैन। युद्धहरू, महायुद्धहरू, हामी पहिलो विश्व, दोस्रो विश्व, अब तेस्रो विश्व युद्धको बारेमा पर्खिरहेछौँ। जेसुकै भए पनि युद्धहरू पनि हुनेछन् र अन्त्य तुरन्तै हुने छैन। 10 पद, तब उहाँले तिनीहरूलाई भन्नुभयो,
राष्ट्रका विरुद्धमा र राज्यको विरुद्धमा उठ्नेछ। यो युद्धकै कुरो रहेछ। 11 पद, भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन्, भयङ्कर आतंक हुनेछ अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछन्। मत्तीमा अझ बढी यसको बयान गरिएको छ। तर पहिलो कुरो धेरै मसीहहरू आउनेछन्, दोस्रो कुरो युद्धहरू हुनेछन्, पृथ्वीमा अशान्ति हुनेछ, तेस्रो कुरो प्राकृतिक प्रकोपका साथसाथै यस्ता महामारीहरू आउनेछन्। त्यसै कारण कहिलेकाहीँ एउटा महामारी आयो, युद्ध हुन थाल्यो, ल प्रभु अब आउनुहुन्छ भनेर कतिपटक हामी धेरैजनाले हामीलाई अत्याएको पनि छ। तर यो चाहिँ सुरुवात मात्रै हो, अन्त्य त्यतिखेरै हुने छैन भनेर प्रभुले यहाँनिर भनेको छ। यो सुरुवात मात्रै हो, हुनैपर्छ यी घटनाहरू येशू ख्रीष्ट आउनु अघि। 12 पद, तर यी सबै कुराहरू हुन अघि मानिसहरूले तिमीहरूलाई पक्रनेछन् र सताउनेछन् र तिमीहरूलाई सभाघरमा सुम्पिदिनेछन् र झ्यालखानामा हालिदिनेछन्। तिमीहरूलाई मेरो नाउँको खातिर राजाहरू र हाकिमहरूका सामुन्ने पुर्याउनेछन् र तिमीहरूका लागि यो एउटा गवाही दिने अवसर हुनेछ। यसकारण आफ्नो बचाउको निम्ति के भन्ने हो सो अघिबाट सोच्ने छैनौ भनी आफ्नो मनमा पक्का गर, किनकि म तिमीहरूलाई यस्तो बोल्ने मुख र बुद्धि दिनेछु कि तिमीहरूका विरोधीहरूले प्रत्युत्तर दिन सक्ने छैनन् अनि खण्डन गर्न पनि सक्ने छैनन्। तर तिमीहरूका आमा बाबु र दाजुभाइहरू, नातेदारहरू र मित्रहरूले पनि तिमीहरूलाई पक्राइदिनेछन् र तिमीहरूमध्ये कोही कोहीले तिनीहरूले मार्नेछन्। मेरो नाउँको खातिर तिमीहरूलाई सबै मानिसहरूले घृणा गर्नेछन्, तर तिमीहरूका शिरको एउटा केश पनि नष्ट हुने छैन। तिमीहरूको धैर्यद्वारा तिमीहरूले आफ्नो प्राण प्राप्त गर्नेछौ। अब येशू ख्रीष्टको दोस्रो आगमन आउन अघि एउटा अर्को महत्त्वपूर्ण कुरा जो प्राय यी अन्त्यका दिनका प्रचारकहरूले गर्दैनन्, त्यो चाहिँ चर्च विश्वव्यापी रूपले सतावटमा पर्नेछ। यो अन्त्यको समयको चिन्हमा एउटा निश्चित चिन्ह के छ भने, तपाईँ र मलाई अहिले पनि सतावटमा छ मण्डली। विभिन्न देशमा विश्वासीहरूलाई मारिएको छ। घरकै परिवारका सदस्यहरूले, यो अनर किलिङ भन्ने एउटा अङ्ग्रेजी शब्द छ, एउटा परिवारको सदस्यले ख्रीष्टलाई विश्वास गर्यो भने उनीहरूको बेइज्जत भयो भने त्यसलाई मार्नु बेस, धेरैजनालाई मारिनेछ। अनि कतिपटक हामीलाई एउटा यस्तो शिक्षा दिइएको छ जसले के भन्छ भने येशू ख्रीष्ट आउनुभन्दा अगाडि महासङ्कष्टकाल आउनेछ, तर त्यो महासङ्कष्टकालमा चाहिँ विश्वासीहरू जाने छैनन्, तिनीहरू चाहिँ उठाइ लगिनेछन् भन्ने एउटा शिक्षाले गर्दाखेरि कतिपटक हामी धोकामा परेका पनि हुन सक्छौँ। तर बाइबलले कहीँ पनि विश्वासीहरूलाई उठाइ लगाइने छैन। बरु यहाँ त सारा संसारभरि विश्वव्यापी रूपले यो यस्तो प्रकारको सतावट आउनेछ, मानिसहरूले हामीलाई मार्नेछन् र प्रभुले भन्छ यो सबै हुनको पछाडिपट्टि म तिमीहरूको साथमा हुनेछु। तिमीहरूले कस्तो खालको गवाही दिनुपर्नेछ चिन्ता नगर, पवित्र आत्माले के बोल्नुपर्ने हो त्यतिखेरै सबै कुरा दिनुहुनेछ। तर छोटकरीमा भन्दाखेरि येशू आउनु अगाडि मण्डली भयङ्कर ठुलो सतावटमा पर्नेछ, धेरै विश्वासीहरू शहीद हुनुपर्नेछ। 20 पद, तर जब यरुशलेमलाई सेनाहरूले घेरेको, अब चाहिँ यो इमिडिएट, अब प्रभुले भविष्यको टाढाको चिन्हको बारेमा कुरा गरिसकेपछि फेरि उहाँ यरुशलेममा फर्किनुहुन्छ। जब यरुशलेमलाई सेनाहरूले घेरेका देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान। तब यहुदियामा हुनेहरू पहाडतिर भागुन्, सहरभित्र हुनेहरू बाहिर भागी जाउन् र बाहिर गाउँमा हुनेहरू सहरभित्र नपसुन्, किनकि लेखिएका कुराहरू सबै पुरा हुनलाई ती प्रतिशोधका दिन हुनेछन्। यो बडो डरलाग्दो दिन हुनेछ। ती दिनमा गर्भवती र दूध खुवाउने स्त्रीहरूका निम्ति हाय, किनकि पृथ्वीमा ठुलो सङ्कष्ट आउनेछ र यस जातिमाथि क्रोध आइपर्नेछ। तिनीहरू तरवारले मारिनेछन् र सबै देशहरूमा कैदी बनाएर लगिनेछन् अनि अन्य जातिहरूको समय पुरा नभएसम्म तिनीहरूले यरुशलेमलाई खुट्टामुनि कुल्चेर राख्नेछन्। यो चाहिँ यरुशलेमको अब येशू प्रभुकै समयमै तत्कालीन अवस्थामा पुरा हुने कुरा गर्दै हुनुहुन्छ। र नभन्दै यो कुरो यो करिब 66बाट सुरु हुन्छ। येशू प्रभुले हाम्रो लागि बलि चढाएको र त्यसपछि उहाँ स्वर्ग जानुभएको झन्नै 30-35 वर्षपछि यो सुरु भयो। रोमी सरकारको विरुद्धमा यहुदी एउटा समुदाय उठेर आयो।
त्यति बेलामा हेरोदको नातिले राज्य गर्दै थियो अनि उसले चाहिँ रोमसँग मिलेरै बसौँ भन्दाखेरि झन्नै उसैलाई नै यहुदीहरूले सिधाएनन् अनि स्वतन्त्रताको युद्ध म नै मसिहुँ भनेर एकजना व्यक्तिले त्यहाँनिर धेरैलाई बहकायो। 66बाट भएको युद्धको सुरुवात 69मा आउँदाखेरि यरुसलेम पूर्ण रूपले घेरिएको थियो अनि जब त्यसरी यरुसलेमलाई रोमी सेनाले घेरा हालेपछि भनाइ छ ख्रिस्टियन जति पनि थिए त्यहाँबाट छोडेर गए। अहिलेको यो यर्दन देश जोर्डन देश भनेर हामी सुन्छौँ पूर्वपट्टि। त्यति बेलामा रोमी सरकारले जब यरुसलेम घेरा हाल्ने बित्तिकै प्रभुले येशूले भनेको वचन तिनीहरूलाई थाहा भयो र धेरै ख्रिस्टियनले यो कुरो घरमै नफर्केर घरबारै छोडेर गएको उल्लेख गरिएको छ र यो युद्धमा 11 लाख यहुदी मारिए र त्यसपछि झन्डै 1 लाख यहुदीहरू विभिन्न देशमा दासत्वको रूपमा लगिए रोमी सेनाले र त्यसपछि विभिन्न देशमा बाँचेकाहरू भागेर विभिन्न देशमा छरफस्ट भए। यो कुरो प्रभुले जैतुन डाँडामा बसेर चेलाहरूलाई झन्डै 30-35 वर्ष अगाडि भन्दै हुनुहुन्थ्यो र इतिहासमा ख्रिस्टियनहरू त्यति बेलामा मारिएनन् जसको फलस्वरूप पछि गएर यहुदीहरूले ख्रिस्टियनहरूलाई बढी विरोध गर्न थालेका थिए। यस एडी 70 देखि पछि त्योभन्दा अगाडि त कमसेकम अलिअलि यहुदीहरूले ख्रिस्टियनलाई हाम्रै मान्छे हुन् भनेको थिए तर 70 एडीमा ख्रिस्टियनले यरुसलेम छोडेर गएपछि यिनीहरूले ख्रिस्टियनको विरुद्ध अझ नराम्रो अगमबाणी गर्न थाले। त्यसपछि त त्यति बेलाका सभाघरमा तपाईँ जानु भनेदेखि ख्रिस्टियनलाई हेट गर्नुपर्ने ख्रिस्टियनलाई घृणा गर्नुपर्ने एउटा विश्वासको बुँदा नै राखियो। सभाघरको सदस्य बन्नको लागि शपथ खाँदाखेरि म ख्रिस्टियनलाई घृणा गर्छु भनेर स्वीकार गर्नुपर्ने अवस्था आएको थियो। जे होस् त्यो बेग्लै भए पनि मुख्य गरी येशू प्रभुले अब त्यति बेलामा तुरन्तै हुन आउने ती सङ्कष्टको बारेमा कुरा गर्दै हुनुहुन्छ। फेरि उहाँ भविष्यमा जानुहुन्छ 25 पदमा अन्य जातिहरूले यरुसलेमलाई खुट्टाले कुल्चने छन् अन्य जातिहरूको सङ्ख्या पुरा नहुन्जेल भन्ने पनि यो अझै पनि त्यति बेलादेखि नै 70 एडीदेखि लिएर आजसम्म पनि यरुसलेम अन्य जातिकै खुट्टामा नि छ भन्दा फरक पर्दैन। कारण हुन त 1967मा इजरायलले त्यो 7 दिनको युद्धमा यरुसलेम कब्जा गरे तापनि यरुसलेमको प्रशासन यहुदीहरूको हातमा छैन अझै पनि। यो पश्चिमी यरुसलेममा अलिकति उनीहरूको हातमा छ तर मुख्य मन्दिर र पुरा प्राचीन यरुसलेम अझै पनि प्यालेस्टिनियन अथोरिटीको हातमा छ। त्यहाँ यहुदीहरू जान पाउँदैनन् मन्दिर भएको ठाउँमा। त्यसकारण अहिलेसम्म पनि यरुसलेम अन्य जातिकै खुट्टामा छ भन्दा पनि हुन्छ। 26 पद संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मोर्चा पर्नेछन् किनकि आकाशका शक्तिहरू डगमगाउनेछन्। त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँग बादलमा आइरहेको तिनीहरूले देख्नेछन्। जब यी कुरा हुन थाल्छन् तब खडा हो र आफ्नो शिर माथि उठाओ किनभने तिमीहरूको उद्धार नजिकै आइरहेको छ। त यी कुराहरूले के देखाउँदैछ भने येशू ख्रिस्टको दोस्रो आगमनमा विश्वासीहरूलाई सुटुक्क लगेर येशू आउने होइनन्। यो संसारमा विभिन्न प्रकारका उतार चढाउ र त्यसका साथसाथै मण्डली घनघोर सतावटमा भएको बेलामा येशू प्रभुलाई हामी आकाशमा देख्नेछौँ र त्यति बेलामा आफ्नो शिर उचालेर ख्रिस्ट येशूले हामीलाई त्यो महासङ्कष्टबाट राहत के भन्छ छुटकारा दिनुहुनेछ। हाम्रो उद्धार अन्तसम्म स्थिर रहनेले उद्धार पाउनेछ भनेर मत्तीले भनेको छ। त्यति बेलासम्म हामी ख्रिस्ट येशूमा विश्वासयोग्य हुनुपर्ने छ। 29 पद उहाँले तिनीलाई एउटा दृष्टान्त भन्नुभयो अन्जिरको रुख र सबै रुखहरूलाई हेर तिनले पालुवा फेरेको देखेर तिमीहरू आफै थाहा पाउँछौ कि ग्रीष्म ऋतु नजिकै छ। त्यसै गरी तिमीहरू पनि यी सब कुरा भइरहेका देख्छौ तब परमेश्वरको राज्य नजिकै छ भनी जान। अब यो वाक्यांश परमेश्वरको राज्य नजिकै छ भनेर यूहन्ना बप्तिस्मा दिनेले भन्यो। येशू प्रभुले पनि आफ्नो सुसमाचार सुरुवात गर्दाखेरि भन्यो र जब ख्रिस्ट येशू आउन अगाडि यी भयानक चिन्हहरू देखा पर्नेछन् त्यतिखेर पनि हामीले थाहा पाउनु पर्यो अब चाहिँ वास्तवमा नजिकै छ पूर्ण रूपले त्यो राज्य स्थापना हुनको लागि। तर पर्दैछ साँच्चै म तिमीलाई भन्दछु यी सबै घटना पुरा नभएसम्म यो पुस्ता बिति जाने छैन।
आकाश र पृथ्वी बिति जानेछन् तर मेरा वचन बित्ने छैनन्। यो वाक्यांश निकै समस्याको वाक्यांश हो। यो पुस्ता बितेर जाने छैन। कतिपय विद्वानले यसलाई सत्य साबित गर्नको लागि के भन्छन् भने येशू प्रभुले मत्ती 24 र लुका 21 मा जति पनि कुराहरू भनेका छन् ती सबै एडी 70 मा पूरा भइसके। त्यो एउटा चिन्हात्मक भाषामा यरुशलेमको विनाश, मन्दिरको विनाश को बारेमा भन्नुभएको हो र त्यसै बेलामा येशूको वास्तविक दोस्रो आगमन भइसक्यो। अर्थात् मन्दिर चाहिँ पुरानो करारको चिन्ह थियो, पुरानो युगको चिन्ह थियो। जब मन्दिर नष्ट भयो त्यति बेलामा अब नयाँ युग सुरु भइसक्यो, येशूको दोस्रो आगमन नै भइसक्यो भन्नेहरू पनि छन् आत्मिक हिसाबले। तर भौतिक शारीरिक हिसाबले त्यो आगमन अझै बाँकी छ भन्ने पनि कतिपटक यो गर्छन्। तर येशू प्रभुले यहाँनिर लुकाको भनाइमा त सजिलै छ, यो पुस्ता बितेर जाने छैन भन्ने पक्कै पनि उहाँले यरुशलेमको बारेमा जे जति कुरा भन्दै हुनुहुन्थ्यो त्यो 70 एडीमा पुरा भयो। तर यरुशलेमको विनाश चाहिँ आउनेवाला विनाशको चिन्हको रूपमा हामीले हेर्दाखेरि त्यसमा समस्या छैन, कारण त्यही पुस्तामा यरुशलेम विनाश भयो। यस्तो गजबले विनाश भयो कि त्यो जस्तो विनाश पहिला कहिल्यै यरुशलेममा भएको थिएन। रोमी सरकारले कुनै यहुदीलाई यरुशलेममा प्रवेश दिएन। त्यसपछि 11 लाख मारिए, 1 लाख दास बनाइए, बाँकी भागेर विभिन्न देशमा हराए, छरपष्ट भयो र अहिलेसम्म तिनीहरू छरपष्ट भएकै छन्। अनि यरुशलेम अहिलेसम्म अन्यजातिकै खुट्टामुनि छ। त्यो कुरो चाहिँ प्रभुले यसै पुस्तामा हुने कुरा गर्नुभएको कुरो लुकाबाट थाहा हुन्छ। तर अब त्यो आकाशका शक्तिहरू डगमगाउनेदेखि लिएर विनाश हुने कुराहरू, येशू मानिसको पुत्रलाई आकाशमा देख्ने कुराहरू त त्यसै पुस्तामा त भएनन्। त्यसले गर्दाखेरि हामी के भन्छौँ भनेदेखि प्रभु येशूले यो अगमबाणी चाहिँ यरुशलेमको बारेमा गरेको जति त्यो पुस्तामा पुरा भएका छन् र नत्र बाँकी जति आउनेवाला विनाशको चिन्हको रूपमा मात्रै हुन्। अहिले पनि सतावट जजको लागि भइरहन्छ, तर त्यो आउने सतावटको चिन्हको रूपमा मात्रै छ। अहिले पनि युद्धहरू भइरहेछन्, तर आउने अन्तिम युद्धको चिन्हहरू हुन्। अहिले पनि महामारीहरू बेला बखतमा आउँछन्, तर त्यो आउने चिन्हको, आउने महामारीका खाली अग्रिम चिन्हहरू मात्रै हुन्। यो त छाया मात्रै हो, वास्तविक कुरो आउन बाँकी नै छ भनेर हामीले बुझेको खण्डमा यसै पुस्ता भन्ने पनि त्यति अप्ठ्यारो हुँदैन। कतिले त अब अन्तिम युगको पुस्ताको बारेमा भनेको हो भने भन्छन्, तर त्यसको त्यति हामी त्यसमा समय नबिताउँ। तर तिमीहरू 34 पदमा, तर तिमीहरू आफ्ना विषयमा होशियार रहो। यो चाहिँ बडो महत्त्वपूर्ण कुरो हो। अब कहिले आउने हो प्रभु, के हुने हो, कसो हुने हो, आकाशका तारा गन्नुको सट्टामा तर तिमीहरू आफ्नो विषयमा होशियार रहो, नत्र भोग विलास, मतवालापन र जीवनको फिक्रले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो चाहिँ आइपर्ला। मत्तीले चाहिँ धेरैका प्रेम सेलाएर जानेछन्, धेरैको विश्वासको पतन हुनेछ, संसारको भोग विलासमा मानिसहरू रमाउनेछन् र त्यो दिन अचानक आइपर्ला। किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि त्यो आइपर्ने छ। तर आइपर्ने यी सबै कुराबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। यो चाहिँ हो हामीले ध्यान दिनुपर्ने कुरा। जब जब हामी येशूको दोस्रो आगमनको बारेमा कुरा गर्छौँ, जब जब संसारको अन्त्य हुने कुरा गर्दछौँ, त्यति बेलामा ती ज्योतिषीले हेरेको जस्तै चिन्हहरूको अध्ययन गर्नुभन्दा पनि आफ्नो जीवनलाई अध्ययन गर्नु पर्यो कि के म अहिले म ख्रीष्ट येशूसँग छु या छैन। अहिले ख्रीष्टलाई भेट्नु परेको खण्डमा मेरो अवस्था कस्तो होला, त्यो मुख्य गरी ध्यान दिनुपर्ने। त्यसै कारण येशू प्रभुले चेलाहरूलाई यो भन्दै हुनुहुन्छ 37-38, येशूले दिउँसो मन्दिरमा शिक्षा दिनुहुन्थ्यो र राति चाहिँ निस्केर जैतुन भनिने डाँडामा रात बिताउनुहुन्थ्यो। उहाँको वचन सुन्नलाई सबै मानिसहरू बिहानै मन्दिरमा आउँथे। यो अन्तिम हप्तामा प्रभुले कहिलेकाहीँ बेथानीमा जानुहुन्थ्यो, मरियम लाजरसको घरमा खानपिन चाहिँ त्यहीँ खानुहुन्थ्यो र त्यसपछि कहिले फेरि त्यो जसले गधा दिएको थियो चाहिँ तिनै विश्वासी तिनै मित्रहरूको घरमा बसेर उहाँ खानपिन गर्नुहुन्थ्यो भने राति जैतुन डाँडामा र भोल बिहानपट्टि मन्दिरमा यस्तो यो अन्तिम समयको शिक्षा दिएर उहाँले यस संसारबाट आफ्नो मानिसको मुक्तिको कार्य पुरा गर्दै हुनुहुन्थ्यो। र तपाईँ र मेरो जीवनमा पनि
येशू प्रभुको दोस्रो आगमन बडो महत्त्वपूर्ण आशाको विषय हो। हामी त्यो दिनको लागि पर्खिरहेछौँ, तर त्यो पर्खाइमा बस्दाखेरि केवल त्यो दिनको लागि मात्र नभएर प्रत्येक दिन येशू ख्रीष्टसँग हामीले जीवन बिताएको खण्डमा त्यो दिन हाम्रो लागि बडो महिमित आशा हुनेछ। तर पाप र अधर्म, क्रिस्चियन बीचको दुश्मनी, पास्टर बीचको दुश्मनी, वैमनस्यतामा हामी जीवन बिताउँदैछौँ भने त्यो दिन हाम्रो लागि बडो दुःखदायी दिन हुन सक्छ। कारण हाम्रो अन्तिम न्याय प्रभु येशूको सामनेमा हुँदाखेरि तपाईँ र मैले एक अर्कालाई कस्तो व्यवहार गरेका छौँ त्यसमा आधारित हुनेछ।